मात्र दाजुले इलान राम्रो नानी चारा इच्छा कमाएर मारिन्छ मारिने त दाहेन नि त नानी बिना पनि कमाइले नि कमाइ डबल डबल यहाँ कहिले भएको थिएन धार गाउँमा त नानीको घुर्चाल जैकेट पैसा खाना को पर्खाई में सब्सक्राइब नमस्ते कर दिन नमस्ते तो हाँ दे नमस्ते खे नमस्ते हजार राख मजाले धोर खानु पर्छ पोखरा लाग्ला एकदम भाइ एकदम ठाउँ त अघि छि भाइ म त धेरै महँगा पर्यो ठाउँ ठाउँ पर्छ हो नानीहरु छ आफै धुनु पर्ला दाइ हो कसो आफै धुन्यो भाइ आफै धुन्यो
भ्याक्सिन लायो तिमीले कुखुरा स्कुलमा लगाएको स्कुलमा लगाएको त खोप हो कति राम्रो हो नम्बर त यो अरे के कति हो नानी 80 अहिले अझ भोट पर्छ हेर्नु न अब के गर्नु अब उठेर जान्दैन है होइन हो मजा आयो पानी तताएर राखेछ र एक अर्को कुरा न काट्नु माल सामान मानि हेर सन्जय यता हेर ल यता हेर्नु नि यता हेर्नु बहिनीहरू थर्ड नाइनमा पैसा निकाल्छ अलिक यस्तो जुत्ता त गर्नु साह्रै ठग्दो रहेछ।